फकली स्थित पूर्व क्षेत्रीय सीमा सुरक्षा बल बराहा बाहिनीमा आयोजित बैठकमा सीमा क्षेत्रमा हुन सक्ने तस्करी, चोरी निकासी, जारी नोटको कारोबार लगायतका आपराधिक गतिविधिलाई न्यूनीकरण गर्ने सहमति गरिएको सीमा सुरक्षा बलले बताएको छ। नेपालको निर्वाचनलाई शान्त र सुरक्षित बनाउन आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता भारतीय सीमा सुरक्षा बलले जनाएको छ। उसको परमिट नहीं करेंगे, इसके लिए जैसे हमारे डीआईजी महोदय ने कहा पूरे बॉर्डर को एलिमिनेट करेंगे हम बाय मीन्स ऑफ पेट्रोलिंग ना था जॉइंट पेट्रोलिंग और इफ देयर इज एन इंस्ट्रक्शन ऊपर से अगर आदेश आएगा तो हम बॉर्डर को भी जहां जरूरत पड़ेगा उसको सील करेंगे। बैठकले सीमा स्तम्भहरूको अभिलेख अध्यावधिक गर्ने समेत निर्णय गरेको छ। त्यसक्रममा मेची अञ्चलभरि 129 वटा सीमा स्तम्भ हराएको, 106 वटा नदीले बगाएको, 361 वटा सामान्य मर्मत गर्नुपर्ने अवस्थामा रहेको र 35 वटा सीमा स्तम्भ पुनर्निर्माण गर्नुपर्ने बैठकमा सहभागी पूर्व क्षेत्रीय सीमा सुरक्षा बल बराह बहिनी पकलीका बहिनीपति डिआइजी जानकीराज भट्टराईले जानकारी दिनुभयो। सूचनाको आदान प्रदान गर्ने मर्मत सम्भार गर्ने फिलरहरूको हकमा जोइन्ट फिल्ड सर्वे टिमबाट भइरहेको कार्यमा भविष्यमा पनि निरन्तरता दिने। यस्तै बैठकले मानव बेचबिखन, हतियारको ओसार प्रसार, जाली नोटको कारोबार, वन्यजन्तु, जडीबुटी तथा काठको तस्करी रोक्न थप सजगता अपनाउने निर्णय गरेको छ। बैठकमा सशस्त्र सीमा बल सेक्टर हेडक्वार्टर गान्तोक सिक्किमबाट बन्दन सक्सेना तथा रानी दङ्गा सिलगढीबाट बिके पाल सहभागी थिए।